भारतमा बिहा भएर जाने चेलीहरूलाई पनि जागरिया दिनुभयो एउटै नागरिकता दिने गरेर चाहिँ कुटनीतिक बहस राजनीतिक बहस गर भनेर भन्नुपर्छ होला, किनकि एउटा विषयसित विशुद्ध यो सम्बन्धित छैन। सँगसँगै अर्को के हो भन्दाखेरि मेरो लागि नागरिकता त चलिआएको छ, एउटा नेपालको नागरिकता लिउँला र अनि के गर्ला भनेर त कोही कोही आउनु जस्तो लाग्छ। मेरो चासो र चिन्ता चाहिँ खुला बोर्डरको छ है, बोर्डर बन्द गर्नुपर्छ, आवाजातको निगमन गर्नुपर्छ, यो ऐनमा लेख्नुपर्छ कि भन्दैन मिल्छ भने यसमा लेखाउँ मैले गृह सचिवसँग यतातिर राख्ने सरकारको प्रतिनिधि यता हुनुहुन्छ। म चाहिँ कस्तो भने निश्चित नाका गरौँ, भिसा सिस्टमहरू नगरौँ, एउटा परिचय आफ्नो देशको कसरी परिचय पत्र देखाएर उता जाने, उता गएर देखाएर यता आउने, जस्तो अहिले थलबाट त्यस्तो परेको मलाई थाहा छैन, हवाईबाट जाँदा चाहिँ परिचय पत्र दिएर लिएर मात्रै नेपाली प्लेनमा उड्न सक्छन्, हो त्यो ढङ्गको बनाऊ, तर खुला बोर्डर बनाउने कुराबारे चाहिँ बरु सोच्नुपर्छ भन्ने मेरो गम्भीर चासो छ। किनकि हाम्रो भूगोल यसरी अतिक्रमित भइराखेको छ, हरेक दिन एक मिटर, हरेक महिना 50 मिटर, हरेक वर्ष किलोमिटर गरेर हामी खुम्च्या छौँ। बोर्डरको क्षेत्र जानुभयो भने त्यहाँका बासिन्दाले 16 सालमा राजा महेन्द्र आउँदा यहाँ थियो भनेर मलाई, म कञ्चनपुर सिरिया थिएँ, म पारी युपीको पलमान के भनिन्छ पारी पोलियाबाट अलिक पश्चिम गएर अनि म कञ्चनपुर छिरे थिएँ, अनि त्यहाँका बासिन्दा साथीहरू लिन गएँ, आउँदाखेरि 16 सालमा यहाँ थियो महेन्द्र राजा आएको, त्यो बेला हाम्रो नेपालको बोर्डर यहाँ थियो, अहिले यहाँ भनेर कयौँ किलोमिटर हिँडेपछि कञ्चनपुरको बोर्डर भन्नेमा गएँ म। मैले अहिले सुन्दा म फेरि दोहोऱ्याएर म आफू त त्यही बाटो गएको होइन, तर सुन्दाखेरि त्यो पनि अझै यता यता गरेर अझ भित्र मिचेछ भन्ने छ है। अनि त्यो फेरि कसले गरेको छैन भने हाम्रो किसानहरूले होइन, भारतका जनताले पनि होइन, किसान मानसिकता हुन्छ नि अलिकति साथ मिचेर पर लाने, दुई चार पाथी अलि धेरै मिच्यो भने दुई चार क्विन्टल धान फलाउँ, गहुँ फलाउँ, उखु फलाउँ, यस्तो भन्ने किसानले जग्गा मिचेको पनि होइन, त्यो मानसिकता हुन्छ, बरु उत्पादन बढाउनलाई त्यो लोभ हुन्छ, छिमेकी छिमेकीको झगडा हुन्छ, एकदमै काटमारसम्म भएका घटना पनि हामीले सुन्छौँ, न्युजमा पढ्छौँ। तर हाम्रो त्यो बोर्डर मिचाइ चाहिँ भारतको सशस्त्र फोर्सले गरेको छ, स्पेसली त्यहाँ बस्ने बोर्डर सेक्युरिटी फोर्सले चाहिँ शस्त्र अस्त्रका बलमा चाहिँ 10 गजा उखेलेर फाल्ने, 10 गजा सार्ने, सीमा सार्ने, यो समस्या जटिल समस्या हो। अहिले नेपाल भारत बिचको सम्बन्धको कुरा गर्दा हामी जतिसुकै यहाँ विदेशी भने पनि भारतले हाम्रो 99% बिहा वैवाहिक नागरिकता लिन आउने भनेको चाहिँ 99% भारतीय बुहारी हो, भारत र आएका नेपाली बुहारी, भारतीय चेली हाम्रा बुहारी, तर सीमा समस्या भनेको भारतसित मात्र, बोर्डरमा अपराधीलाई राखेर अपराधीलाई झन् पुरस्कृत गर्ने, सम्मानित गर्ने, त्यो परम्पराले पनि एउटा सम्बन्धलाई बोर्डरमा बिगाडेको र सवाईको खुला छ हाम्रो बोर्डर धेरै ठाउँमा। मैले अब यही यो भैँसालोटको नजिकमा उता चितवन र नवलपरासीको सिन्धमामा सोनभद्र भन्छौँ हामी, वाल्मिकी आश्रमको नजिक, त्यहाँ पनि एसएसबीबाट त्यो सीमाहरू मिचिएका छन्, त्यसमा दुई मचेन, तर मिच्यो भन्दैमा हामीले सिमानालाई अब काँडे तार लगाएर या त्यसलाई बााउन्ड्री वाल खिचेर हामीले त्यो रोक्नुभन्दा पनि त्यो त हाम्रो कुटनीतिक हिसाबले त्यो सम्बन्धलाई कसरी सुधार्ने, त्यो त हाम्रो दुईवटा देशका नेतृत्ववर्गको आफ्नो क्षमताका। सबैको सबैभन्दा राम्रो रातोपाटी.com